सबैजनालाई वेलकम छ आजको नयाँ भिडियोमा। यो भिडियोमा तपाईहरुलाई सधैँभरि काम लाग्ने 3 टप मोबाइल ट्रिक्स बताउने छु जुन एकदमै युजफुल रहनेछन्। त्यसैले बिना स्किप फुल भिडियो हेर्नु होला। लेट्स बिगिन द भिडियो। कहिलेकाहीँ तपाईहरुलाई कुनै अननोन नम्बरबाट कल आउँछ अनि तपाई त्यो नम्बर कसको हो भनेर जान्न चाहनुहुन्छ भने तपाईहरुलाई एप्लिकेसनको जरुरत पर्न सक्छ। यो फर्स्ट ट्रिक जुन बताउँदै छु त्यसको मद्दतबाट तपाईहरु बिना एप वन क्लिकमै त्यो नम्बरको सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। सिम्पल त्यो अननोन नम्बरलाई कपी गर्नुहोस्। त्यसपछि आफ्नो गुगल खोल्नुहोस्। गुगलमा गएर सर्च बारमा गएर तपाईले सर्च गर्नुहोस् truecaller.com भनेर। मैले सर्च गर्दै छु, हेर्न सक्नुहुन्छ truecaller.com। यति भइसकेपछि तपाईले सर्च गर्ने बित्तिकै अर्को वेबसाइट खुल्छ, अर्को पेज खुल्छ। यसमा चाहिँ तपाईले त्यहाँ साइडमा देख्न सक्नुहुन्छ +977 भनेको छ। यदि त्यसमा छैन भने तपाईले नेपाल चुज गरेर +977 ल्याउनु पर्ने हुन्छ। त्यसपछि सर्च अ फोन नम्बरमा सिम्पली अहिलेको नम्बर पेस्ट गरिदिनुहोस् अनि सर्च बारमा गएर सर्च गर्नुहोस्। यति भइसकेपछि तपाईलाई साइन इन गर्न भन्छ। सिम्पल साइन इन विथ गुगल गर्नुहोस्। साइन इन हुने बित्तिकै तपाईहरुलाई त्यो नम्बरको सम्पूर्ण डिटेल्स देखाउँछ। हेर्न सक्नुहुन्छ यसमा भनेको छ एशियन होटल बुटोल। यसरी नै तपाईले कुनै पनि अननोन नम्बरको सम्पूर्ण डिटेल्सहरु एकै क्लिपमा निकाल्न सक्नुहुन्छ। सहैले त अमेजिङ ट्रिक मन परेमा लाइक गरिदिनु होला। आउनुहोस् अर्को ट्रिक तर्फ लागौँ। यदि तपाईहरुलाई कुनै फोटो या भिडियो हाइड गरेर अरूले हेर्न नमिल्ने बनाउन परे पर एप्लिकेसनको नै जरुरत हुन्छ। यो सेकेन्ड ट्रिकमा बिना एप भिडियोहरु हाइड गर्न सिकाउने छु। त्यसको लागि तपाईहरु सिम्पल आफ्नो फाइल म्यानेजर ओपन गर्नुहोस्। यदि भइसकेपछि तपाईहरुले त्यो फोटो या भिडियो जुन चाहिँ लुकाउन चाहनुहुन्छ त्यसलाई खोज्नुहोस्। मैले चाहिँ आफ्नो यो भिडियोलाई लुकाउन चाहन्छु। त्यसपछि तपाईले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ साइडमा टिक गर्न अप्सन आएको छ। म चाहिँ त्यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गर्ने बित्तिकै तल मोरको अप्सन आएको छ। मोरमा जानुहोस् अनि रिनेममा जानुहोस्। यति भइसकेपछि तपाईले साइडमा लेखेको त्यो .mp4 लाई चाहिँ इरेज गरिदिनुहोस्। त्यसको ठाउँमा लेखिदिनुहोस् .apk भनेर। यति भइसकेपछि तपाईको यो भिडियो चाहिँ कसैले पनि खोल्न सक्दैन। अब हेर्न सक्नुहुन्छ मैले तपाईलाई देखाउँछु खोलेर। यो खोलिदैन, मैले ओपन गर्न खोजे। हेर्न सक्नुहुन्छ तपाईको यहाँ प्रब्लम देखाएको छ। यसरी चाहिँ तपाईले आफ्नो कुनै पनि भिडियो या फोटोलाई यसरी नै आफ्नो लुकाउन सक्नुहुन्छ। र फेरि यसलाई हेर्न परेमा तपाईले सिम्पली फेरि त्यही मेथडबाट रिनेम गरेर .apk लाई हटाएर .mp4 राख्दिनु होला। हेर्न सक्नुहुन्छ यति भइसकेपछि तपाईको फेरि भिडियो ओपन गर्नुभयो भने तपाईको यो भिडियो ओपन हुनेछ। हेर्न सक्नुहुन्छ मेरो भिडियो ओपन भइसकेको छ। यसरी चाहिँ तपाईले आफ्नो कुनै पनि फोटो या भिडियोलाई हाइड गर्न सक्नुहुन्छ। आउनुहोस् अर्को ट्रिक तर्फ लागौँ। तपाईहरु आफ्नो फोटोलाई प्रोफेसनली एचडी क्वालिटीमा एडिट गर्न चाहनुहुन्छ भने डिफरेन्ट एप्सहरु चाहिन्छ। तपाईहरुलाई यो थर्ड ट्रिकमा म बिना एप प्रोफेसनल एडिट गर्ने तरिका बताउँछु। अहिलेसम्म पनि भिडियो लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र साथै च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् सुरु गरौँ तेस्रो ट्रिक। त्यसको लागि तपाईहरु फेरि सिम्पल त्यही गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि सर्च बारमा सर्च गर्नुहोस् अनलाइन फोटो एडिटर.com भनेर। मैले सर्च गर्दैछु। यति सर्च गरिसकेपछि तपाईहरुको अगाडि यहाँ डिफरेन्ट लिंक्सहरु आउँछन्। तपाईले दोस्रो लिंक हेर्न सक्नुहुन्छ photo.editor.com वाला। त्यसमा जानुहोस्। यसमा गइसकेपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। सिम्पली स्टार्ट गर्नुहोस्। स्टार्ट गर्ने बित्तिकै यसले हल्का लोडिङ टाइम लिन्छ। यति भइसकेपछि तपाईले सिम्पल लेफ्ट साइडको कर्नरमा फाइलको अप्सन देख्नु भएको छ। त्यसमा गएर सिम्पल ओपन गरेर आफ्नो इमेज चुज गर्नुहोस्। जस्तै कि मैले यहाँ एउटा सिम्पल एउटा इमेज डाउनलोड गरेर राखेको छु, त्यही चुज गर्छु। अनि सिम्पली त्यो इमेजलाई चुज गरिसकेपछि तपाईहरुको अगाडि त्यो इमेज सो हुन्छ र तपाईले यहाँबाट डिफरेन्ट फिल्टर्सहरु के गर्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ बेसिकमा यति धेरै अप्सनहरु छन्। तपाईले सिम्पल कुनै पनि अप्सनलाई चुज गरेर तपाईले यसमा त्यो अप्सनलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले माथि अर्को अप्सन देख्नु भएको छ ड्रको। तपाईले ड्रको अप्सनमा जानुभयो भने तपाईले त्यसबाट पनि अरु डिफरेन्ट अरु काम गर्न सक्नुहुन्छ। टेक्स्ट एड गर्न सक्नुहुन्छ। तपाईहरु फिल्टर्समा आउनु भने तपाईले यसमा डिफरेन्ट विभिन्न किसिमको फिल्टर्सहरु पाउनुहुन्छ। जस्तो गर्न सक्नुहुन्छ यसमा एकदमै एचडी क्वालिटीमा तपाईले चाहिँ यसलाई एडिट गर्न सक्नुहुन्छ। डिफरेन्ट एडभान्स्ड फिल्टर्सहरु तपाईले पाउनुहुन्छ। त्यसपछि तपाईले अर्को साइडमा इफेक्ट्स भन्ने अप्सन छ। यसमा गएर तपाईले डिफरेन्ट फ्रेम्सहरु पनि राख्न सक्नुहुन्छ फोटोमा। हेर्न सक्नुहुन्छ मैले सुरुको फ्रेम्समा चुज गरे। यसमा चाहिँ हल्का धेरै टाइम त लाग्दैन, त्यही पनि हल्का फुल्का टाइम लाग्छ। त्यसपछि मैले चाहिँ फ्रेम 1 को हो, मैले फ्रेम 2 मा हेर्छु कस्तो देखिन्छ।
हेर्न सक्नुहुन्छ एकदमै राम्रो आएको छ। यसपछि तपाईले सिम्पली साइडमा एप्लाई देखेको छ त्यो एप्लाईमा क्लिक गर्नुहोस्। यति गर्ने बित्तिकै तपाईहरुको अगाडि यो फोटो रेडी भइसकेको छ। यसरी नै तपाईले एडिट गर्न सक्नुहुन्छ। अब सिम्पली यसलाई सेभ गर्नको लागि साइडमा त्यही फाइल्समै जानुहोस्। त्यसपछि त्यहाँ सेभ इन जेपीजी भनेको छ त्यसमा जानुहोस्। त्यसपछि यसमा चुज गर्नुहोस् सेभ एज जेपीजी गर्नु होला। यति भइसकेपछि तपाईहरुको यो फोटो डाउनलोडको लागि तल अप्सन माग्छ। मैले सिम्पली डाउनलोड गरे र यति भइसकेपछि तपाईको यो फोटो डाउनलोड भइसकेको छ। अब तपाईले सिम्पली ओपन गरेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् एकदमै एचडी क्वालिटीमा ओपी तरिकामा एडिट भइसकेको छ। यसरी तपाईले बिना एप्लिकेसनकै एकदमै राम्रो तरिकामा बेस्ट तरिकामा एडिट गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै थियो। भिडियो मन परेमा लाइक गर्नुहोला र साथीहरुलाई शेयर गर्न पनि नबिर्सिनु होला। थ्यांक यू अल। बाइ बाइ। टेक केयर।